न्यायपालिकाका विकृति र विसङ्गति प्रक्रियागत हिसाबले वा संविधान र कानुनमा भएका व्यवस्थाका आधारमा न्यायाधीश नियुक्तिका अहिलेका व्यवस्था कहाँ नराम्रो छन् र? न्याय परिषद ऐन 2073 को दफा 5 मा न्यायाधीश नियुक्तिका लागि सिफारिसका आधार तोकिएका छन्। न्याय परिषदले संविधानको अधीनमा रही समानुपातिक समावेशी सिद्धान्त बमोजिम न्यायाधीशको पदमा नियुक्तिको लागि सिफारिस गर्ने आधारहरू के हुन् भने? क. संविधान र कानुन बमोजिम न्यायाधीशमा नियुक्त हुन योग्यता पुगेको। ख. वरिष्ठता, अनुभव, विषयवस्तुको ज्ञान, कार्यकुशलता, इमान्दारी, निष्पक्षता, पेशागत तथा नैतिक आचरण, सार्वजनिक जीवनमा आर्जन गरेको ख्याति, न्याय र कानुनको क्षेत्रमा गरेको योगदानका समेतका दृष्टिकोणबाट उपयुक्त भएको। ग. न्याय परिषदले न्यायाधीशमा नियुक्त हुन योग्यता पुगेका नेपाली नागरिकहरूको नाम सहित तयार पारेको अभिलेखमा नाम भएको। घ. जिल्ला न्यायाधीशको हकमा न्याय सेवा आयोगले सिफारिस गरेको। न्यायाधीशको पदमा बहाल रहेर काम गरिरहेको वा न्याय सेवाको अधिकृत भई काम गरिरहेको व्यक्तिलाई सर्वोच्च अदालत वा उच्च अदालतको न्यायाधीशको पदमा सिफारिस गर्दा थप विचार पुर्याउनु पर्ने कुराहरू। क. सर्वोच्च अदालत वा उच्च अदालतले आवधिक वा आकस्मिक निरीक्षण गरी पेश गरेको मूल्याङ्कन प्रतिवेदनमा नियुक्तको सिफारिस गर्न खोजेको व्यक्तिको सम्बन्धमा उल्लेख भएका कुराहरू। ख. सम्बन्धित व्यक्तिको ज्येष्ठता, योग्यता र कार्य सम्पादन मूल्याङ्कन। ग. वार्षिक फैसला गरेको मुद्दाको अनुपात र माथिल्लो अदालतमा अन्तिम निर्णय हुँदा सदर वा आंशिक वा पुरै बदर भएको विवरण। व्यावसायिक निरन्तरता तथा न्याय र कानुनको क्षेत्रमा गरेको योगदानको मूल्याङ्कन र अघिल्लो सेवा सम्बन्धी कुनै विवरण भए सो समेतलाई विचार गर्नुपर्ने। न्यायाधीश नियुक्तिको आधारमा न्याय परिषद ऐन 2073 को दफा 3 बमोजिम अभिलेखमा नाम समावेश भएको व्यक्ति भनिएको छ। तर परिषदले यस्तो अभिलेख तयार पारेको र त्यसबाट नाम छानिएको भने कहिल्यै सुन्न पाइएको छैन। न्याय परिषद यस्ता अभिलेख तयार पार्ने भन्दा पनि न्याय परिषदका सदस्यहरूको खल्तीबाट निस्किएका नामहरूको व्यवस्थापन गर्ने काममा नै बढी व्यस्त हुने गरेको छ। अभिलेख तयार गर्ने भन्दै दफा 3 मा के भनिएको छ भने? न्याय परिषदले न्यायाधीशमा नियुक्त हुन योग्यता पुगेका नागरिकहरूको अभिलेख तयार गरी राख्नुपर्नेछ। यसका लागि न्याय परिषदले सर्वोच्च अदालत, न्याय सेवा आयोग, कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय, महान्यायाधिवक्ताको कार्यालय, नेपाल कानुन व्यवसायी परिषद लगायतका अन्य उपयुक्त संस्था समेतबाट व्यक्तिको विवरण माग गर्न सक्नेछ। न्याय परिषदले सार्वजनिक सूचना प्रकाशन गरी न्यायाधीशमा नियुक्त हुन योग्यता पुगेका व्यक्तिको विवरण सङ्कलन गर्नेछ। वर्तमान न्याय परिषद ऐनमै यति व्यवस्थित र राम्रा व्यवस्था गरिएका छन्। न्यायाधीश नियुक्तिमा तर किन कार्यान्वयन हुन सकेन र अहिले सरकारले न्यायपालिका भित्र भएका विकृति र विसङ्गतिको मुहान न्यायाधीश नियुक्ति भएको निष्कर्ष निकालेको छ? किन सरकारका मन्त्री न्यायाधीश नियुक्ति गर्दा योग्यता, क्षमता, निष्पक्षता तथा नियुक्त गरिएको व्यक्तिले गर्दै आएको कार्य सम्पादनलाई नहेरी आफ्नो मान्छे नियुक्त गर्नाले न्यायपालिकामा समस्या भइरहेको बताइरहनु भएको छ त? यसको जवाफमा मन्त्री कोइराला अब न्यायाधीश नियुक्ति सम्बन्धी निर्देशिका तयार पारेर सोही बमोजिम न्यायाधीश नियुक्ति गर्ने बताइरहनु भएको छ। निर्देशिकाका आधारमा निष्पक्ष प्रक्रियाबाट को नियुक्ति हुँदैछन् भन्ने कुरा आम सार्वजनिक सूचना प्रकाशित गरेर ती व्यक्तिका बारेमा पब्लिक अडिट गरेर न्यायाधीशहरूको नियुक्ति गरिने उहाँको तर्क छ। कुरा सुन्दा त यो पनि राम्रो नै छ। अहिले नै न्याय परिषद ऐनमा भएको व्यवस्था पनि नराम्रो भने चाहिँ छैन है। पहिलो कुरा त न्यायाधीशमा नियुक्त हुन योग्यहरूको अभिलेख तयार गर्ने भन्ने दफा 3 को व्यवस्थालाई त्यही ऐनको उपदफाले धोतिलाइदिएको अर्थात् काम नलाग्ने बनाइदिएको छ। उपदफा 2 मा के भनिएको छ भने दफा 3 बमोजिमको अभिलेखमा नाम समावेश नभएको कारणले मात्र त्यस्तो व्यक्तिलाई न्यायाधीशको पदमा नियुक्त गर्न बाधा पर्ने छैन। अर्थात् अभिलेख तयार गर्न पनि बाध्य छैन न्याय परिषद र तयार गरिहालेछ भने उसले तयार पारेको अभिलेखमा कुनै व्यक्तिको नाम रहेनछ भने पनि ऊ न्यायाधीश नियुक्त हुन अयोग्य हुँदैन। विधायिकाले यो व्यवस्था अभिलेखमा नाम नपर्दैमा कुनै योग्य व्यक्ति बाहिर नछुटोस् भनेर पनि गरेको होला। तर पनि यस्तो व्यवस्था किन गर्छ विधायिका?
अर्कोतर्फ यस्तो व्यवस्थाको फाइदा न्याय परिषदमा रहेका व्यक्तिहरूले उठाउँछन्। उनीहरू आफ्ना आसेपासे वा आफू सम्बद्ध दलको व्यक्ति सिफारिस गर्न यस्ता लुप होलहरू प्रयोग गरिरहन्छन्। नेपालको संविधानको धारा 153मा न्यायाधीशको नियुक्ति, सरुवा, अनुशासन सम्बन्धी कारबाही, बर्खासी र न्याय प्रशासनका अन्य विषयहरू सिफारिस गर्न वा परामर्श दिन न्याय परिषद रहने व्यवस्था छ। न्याय परिषदमा को हुन्छन् भने सर्वोच्च अदालतका प्रधान न्यायाधीश अध्यक्ष, संघीय कानुन तथा न्याय मन्त्री सदस्य, सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश एकजना सदस्य, राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा नियुक्त गरेका एकजना कानुनविद सदस्य, नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त एकजना अधिवक्ता वा वरिष्ठ अधिवक्ता सदस्य हुन्छन्। न्याय परिषदको गठनबाटै थाहा हुन्छ, यहाँ न्यायालयका व्यक्तिभन्दा राजनीतिक दलका व्यक्ति बढी हुन्छन्। बहुमत सदस्य राजनीतिक दलका मानिस भएपछि न्यायालयमा योग्यभन्दा राजनीतिक दलका कार्यकर्ता नै न्यायाधीशमा सिफारिस हुने भइहाले। अर्कोतर्फ हिजो आज भाग खाने नाममा वा भोलिको नियुक्तिको आशमा प्रधान न्यायाधीश वा न्यायाधीशहरू पनि दलहरूबाट प्रभावित भइरहेका छन्। यसकारण दलीय प्रभावको न्याय परिषदले योग्यभन्दा दलका कार्यकर्ता, राम्राभन्दा हाम्रा मान्छे छान्ने कुरा सामान्य भइहाल्यो। एकातर्फ वर्तमान न्याय परिषदको गठनमा समस्या छ भने अर्कोतर्फ वर्तमान न्याय परिषद ऐनलाई न्याय परिषदका सदस्यहरूले इमान्दारिता र निष्पक्षतापूर्वक पालना गर्ने हो भने त्यहीबाट पनि योग्य न्यायाधीशहरू नियुक्त हुन सक्छन्। तर पद्धतिभन्दा व्यक्ति हावी हुने हाम्रा संस्थाहरूमा जतिसुकै राम्रा व्यवस्था भए पनि त्यसलाई चलाउने व्यक्ति ठिक नभएसम्म परिणाम राम्रो निस्कनेवाला छैन। दलहरू आफूहरू नसच्चिने, पाएसम्म सबै क्षेत्रलाई दलीयकरण गर्ने, पाएसम्म आफ्ना कार्यकर्ता वा आफ्ना हनुमान मात्र सबै क्षेत्रमा नियुक्त गर्न खोज्ने अनि परिणाम राम्रो खोज्ने यो असम्भव छ। यसकारण अहिले कानुन मन्त्रीले प्रस्ताव गरे जस्तो न्यायाधीश नियुक्ति सम्बन्धी निर्देशिका र सोही बमोजिम न्यायाधीश नियुक्त गर्ने कुरा सुन्दा त एकदमै राम्रो छ। तर व्यवहारमा उहाँ अथवा उहाँको दलले कसरी कार्यान्वयन गर्छ यो मुख्य सवाल हो। के उहाँको दल वा गठबन्धन दल अब हामी हाम्रा कार्यकर्ता न्यायालयमा पठाउँदैनौँ, योग्य व्यक्ति छान्न न्याय परिषदमा हस्तक्षेप नगरी सहयोग गर्छौँ भन्न सक्छन्? के निर्देशिकाका आधारमा निष्पक्ष प्रक्रियाबाट को नियुक्ति हुँदैछन् भन्ने कुरा आम सार्वजनिक सूचना प्रकाशित गरेर ती व्यक्तिका बारेमा पब्लिक अडिट गरी न्यायाधीशहरूको नियुक्ति गरिने भन्ने कानुन मन्त्रीको कुरा साँच्चै कार्यान्वयन हुन्छ? अहिले पनि सर्वोच्चका न्यायाधीश नियुक्तिमा संसदीय सुनवाईको व्यवस्था छ, त्यो कस्तो छ भन्नु पर्दैन होला। वर्तमान कानुन मन्त्री नै पनि सर्वोच्च अदालतमा संसद विघटन सम्बन्धी मुद्दामा वर्तमान गठबन्धनको तर्फबाट बहस गरेर अदालतले संसद पुनर्स्थापना गरिदिएपछि वकिलको शुल्क फी स्वरूप मन्त्री पद लिएर सरकारमा हुनुहुन्छ। के यो नै ठिक थियो? के उहाँ राम्रो मान्छे, योग्य मान्छे हो, त्यसकारण सरकारमा 6 महिनाका लागि मन्त्री हुनुहुन्छ भन्न सकिन्छ? कि उहाँ बहसको फी बापत मन्त्री पदमा हुनुहुन्छ भन्नुपर्छ? यहाँ उहाँको योग्यता क्षमतामा प्रश्न उठाउन खोजिएको होइन, पटक्कै यसलाई त्यसरी नबुझियोस्। तर मन्त्री पदमा जान जुन बाटो रोज्नुभयो त्यो कस्तो हो भन्ने प्रश्न चाहिँ गरेकै हो। यसकारण संविधान कानुनमा भएका व्यवस्थाहरू गलत छन् भने त्यसलाई ठिक गर्नुपर्छ। तर संविधान र कानुनमा भएका व्यवस्थाहरू 100% पालना पनि हुनुपर्छ। पालना आफै नगर्ने अनि समस्याको समाधान नयाँ नयाँ व्यवस्था र प्रावधानमा छ भनेर खोज्दै हिँड्नु जनता झुक्क्याउने खेल मात्र हो। न्यायाधीश नियुक्तिको निर्देशिका बनाऊ, यसमा कुनै समस्या छैन। तर वर्तमान न्याय परिषद ऐनमा तोकिएको न्यायाधीश नियुक्तिका आधारमा पनि घोत्ल्यौँ, यसमा समस्या भएर होइन, यसलाई प्रयोग गर्ने चलाउनेहरूमा समस्या भएर हो। अहिले न्यायालय बिग्रिएको। न्यायालयमा कार्यपालिका वा दलहरूले धेरै भाग खोज्दा खोज्दै न्यायपालिकाले पनि हालै कार्यपालिकामा भाग खोज्दा चर्किएको काण्ड हामी सबैलाई थाहा छ। यसकारण व्यक्ति नै ठिक हुनुपर्छ पहिला।